सो हेलो एन्ड नमस्ते सबजनालाई स्वागत छ मेरो ब्लगमा हैन। आज हाम्रो दिदीको बर्थडे हो के, त्यही भएर एउटा सरप्राइज गर्न लाग्यो हैन। अब के हुन्छ म देखाइहाल्छु, धेरै चाहिँ हुँदैन होला भिडियो आजको ब्लगको है। गाइज हामीले चाहिँ अब यहाँ कृतिका दिदीलाई सरप्राइज गर्न लाग्यो हैन। दिदीको बर्थडे हो नि त आज, अनि सरप्राइज गर्न लाग्यो टक्क लाएर। हाम्रो सामान पनि यतितिर छ हैन गाइज। ल त्यही नै हो। सो गाइज दिदीको गिफ्ट भने यही हो हैन, रोहन दाइले ल्याइदिया हो हैन। त्यही नै हो। हामी यता बसिरहेको छु, रोहन दाइ केक लिन गएको के। फेरि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। दिदी नि आउनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, ल रमाइलो हुन्छ जस्तो लाग्छ हैन। केक लिन गएको कि हामीले बिचमा केक ल्याउनुपर्छ भनेर म यहाँ बसिरहेको छु। रोहन दाइ र रोशन दाइ उता गएको हैन। त्यही नै हो गाइज। अब एकछिनपछि म देखाउँछु ल है त। सन्डराम के छ खबर? कहाँतिर हो? म यहाँ एउटा दिदीको बर्थडे हो क्या आज, अनि सरप्राइज दिनुको लागि गिफ्ट हो क्या। केक लिन गएको केटाहरू। कता घुमेर आएको सान्डा? अनि सान्डाको अस्तिको हेर्नुभयो होला तपाईँले होइन, घरसम्म बसिरहेको थियो। सान्डा ह्यान्डसम छ नि मान्छे। अनि यो र म चाहिँ फेरि बजेदेखिको केटा साथी हो क्या। फेरि के हो सान्डा? कहाँ जान्ला? घर जान्ला। घर किन? आमा सान्डा घर त कहाँबाट है? हिँड्दै पछि कहाँ गएर आउनु त? हिँड्दै ल गाइस। चाहिँ नि हो सान्डालाई मैले भेटेँ होइन। एकछिनपछि भेट्नुपर्छ अब। हेलो नमस्ते गाइस। विमल मादर छत्ले चाहिँ सब्सक्राइब गरिदियो। मादर छत्ले चाहिँ सब्सक्राइब गरिदियो। अबे साले जो माफ करना। केटाहरू कहाँ गयो भने कुरे छु है। ल यहाँ छ। कहाँ गयो ढिला भइसक्यो। हे तेरि आएनन् हो आएनन्। ल के अरे एकछिनपछि अब म फोन गर्छु, आउँछ अनि त्यसपछि माथि जान्छौँ होइन। त्यही नै हो। के हो सान्डा हो है? हाम्रो सान्डा र मिरो खाने मान्छे आयो ल। आयो केटा दाइहरू आयो ल। टक्कला ऊ ल आयो ल। सो गाइस हामी हिँड्दैछौँ टक्कला आएर। यहाँ दिदीको बर्थडे सरप्राइजलाई खोइ त हाम्रो केक स्प्रे अनि ल हेलमेट हामी हिँड्दैछौँ यहाँ होइन। त्यही नै हो। यो हेलमेट होइन क्या गाइस, यो राहुल दाइको सामान हो। के हो राहुल दाइको सामान हो। गाह्रो छ गाह्रो। रोहन दाइ गइसक्यो, भेट्दैछ होइन। हाम्रो मोबाइल छोडेर जानु पर्दैन त अनि मोबाइल दुइटा भिडियो पनि हुन्छ। त्यही हो, भिडियो पनि हुन्छ भ्लग पनि हुन्छ हो। ल गाइस बाङ्गो खिच्यो नि, त्यो सिधा बनाउनु मिलिहाल्छ नि। ल बाङ्गो यस्तो खिच्छ यसरी। ए गाइस भिडियोको यहाँ कार्यक्रम हुँदैछ हाम्रो, हिँड्दैछौँ। यत्रो मिहिनेत गरेर भिडियो त बनाउनु पऱ्यो होइन। बनेपा धुली खेल्नु भएको मान्छे यहाँ आइसक्यो। म केक खानुलाई हाम्रो केक ल हाम्रो के हो यो? टोपी त फेरि मरद छ त हाम्रो गाइस। खतरा पहिरो गाडी हेर्नु झन्डै कुर्यो ल गाइस। त्यही बाक्सा होइन यो, बाक्सा भने यसको त्यो 28,000 हो नि होइन। कति त 2,000 चाहिँ आउँदैन होइन केवाइडीको। मलाई पनि थाहा भएको कुरा हो होइन। त्यही कहाँ गएर बस्यो छ हाम्रो गन्तव्य भने यहाँ हो होइन। त्यही नै म भ्लग आज नबनाउने सोचमा थिएँ कि राम्रो कन्टेन्ट हुने भयो होइन। त्यही हो। राम्रो मुखा दलिन्छ केक आज। बुढामा आइसक्यो त। ल हरिको मुख पनि दल्नुपर्छ। अर्को स्कुटर छ दिदीको होइन, दाइको त्यहाँ छ होइन। गाह्रो गरायो कि बोक्न त पर्यो। राम्रो ठाउँ छ यो, हाम्रो वडा यहीँ हो। सो गाइस यहाँ दिदीहरू छ होइन। ल त्यही नै हो। दिदी ह्याप्पी बर्थडे। दिदीको बर्थडे हो आज ल। रोदाई दा भ्लग
दिदीको बर्थडे आज केक काट्यो दिदीको बर्थडेमा केक काट्यो ल केक काट्यो ल भयो यो हालेर पर्ला म कसो देखाएको है ए हिरो हो नि तपाईँ त्यो मानी बर्थडे बर्थडे ह्यापी बर्थडे हाम्रो केक भगवानलाई चाहिँ एउटा सादा ल्याउनु नहुन्थ्यो यार ल्याउनु हुने चाहिँ जीको केक त मिठो आयो हेर्दाखेरि त यो भिडियो हालेर मलाई कुरा हाल्छु यसले कुरा हाल्नु के भयो त भिडियो हाल्दा बास टक्कै सक्छ नि नाइस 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 ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे राइट ल केक काट्नु ह्यापी बर्थडे राम्रो भयो राम्रो पठाउ गर्ने नाइस नाइस बर्थडे दिदी नाइस खाइसकेँ मैले केटा होला आहा कति मिलो आहा कति भिडियो यो कुन फ्लेभर हो के भन्थ्यो है व्हाइट फरेस्ट के हो जे फरेस्ट भयो नि नाकमा लगाइदिनु न त्यसलाई नाकमा टुक्क के त्यो चेरी नाकमा टुक्क टक्क बन्द गरेर आउँछ भिडियो कस्तो रमाइलो भइरहेछ नि यहाँ अनि त बट सक्यो सक्यो दिदीको बर्थडे अब बेलुका अब के घर जाँदैछ आउनु मम्मीले बोलाएर आउँछ रे केक छोडे केक छोड्यो केक छोडे भ्याउने बर्थडे त बाँकी छ नि घरले हुन्छ सोधिरहेको थियो मैले घर किन लानु भने कार्यमा ढिला नगर्नु न ल बर्थडे गर्दै खोइ आज पार्टी छैन हामीलाई खुसी है ठिक छ बर्थडे पार्टी छैन आज बेलुका बर्थडे पार्टी चाहिँ कहिले हो बेलुका कहाँ घरमा अति रमाइलो आहा हाम्रो दिदीको बर्थडे आज चाहिँ गिफ्ट गिफ्ट है यो रामलाई होइन है फाइनल दिदीको हो यो दिदीको है यो चाहिँ गिफ्ट ल बडी गिफ्ट यतिको हुनुपर्छ ल कति माया गर्छ मेरो दाइले मेरो दिदीलाई 1 घण्टा पुग्यो ल ओपनिङ ल अनि तपाईँले दिनु एकछिन दिएको फोटो खिच्नु पऱ्यो नि त एउटा अनि ल दिएको फोटो खिच्नु पऱ्यो नि त एउटा ल Nice. And the cost. हुन्छ सक्छ कसैले Bye. दामी कस्तो लाग्यो हजुर कस्तो राम्रो
राम्रो हुनै पर्यो दिदी राम्रो छ त्यो तपाईँले हिजो बेलुका देखाएर हेलमेट होइन तिमी त कुसे त्यो हेलमेट चलाएर त है अब म लाउँदिनँ नि यहाँ खेलाउँ न एकचोटि चा खेल खेल म खेल्छु यस्तो रिकाटो लाग्छ नि यहाँ यहाँ त रिकाटो लाग्छ केटा हो होइन लाड जाने हो यो त ए यो त खोल्नु पर्छ ओपनिङ कुराहरू त खोल्नु पर्छ नि केटाहरू यार एक दुई दिन टाइट हुन्छ नि त्यो अब है गर्मी बास यहाँ डस्टबिनमा जस्तो बनाइदिनु त्यो हेलमेट पनि खतरा हो नि फेरि हाम्रो हेलमेट ल के भयो यहाँ केटा हो बर्थडे रमाइलो भयो होइन अनि त यसै हो नि त बर्थडे रमाइलो भयो ल एकदम स्पेसल बर्थडे है मार्केट खान्छ यो हेलमेट के भिडियो बनाउने हो नाइस नाइस ह्याप्पी बर्थडे दिदी मैले पाइसकेको छु किटक्याट अब खानुपर्छ ल दिदी पर्दैन ल थ्याङ्क यू दिदी थ्याङ्क यू रोहन दाइले त छुट्टै होला स्पेसल है टक्क के भाइ टिको आमा जब हाम्रो बर्थडे सक्यो बर्थडे स्पेसल एकदम रमाइलो भयो होइन त्यही नि हो अब हामी घर जान्छौँ ल सिधै हो यो किनभने अब हामीले यो बाक्सतिर जता पाए त्यही फाल्नु भयो भने यहाँ डस्टबिन भइसक्यो यहाँ फोहोर फाल्छ नि त मान्छेहरूले होइन चुरोट खान्छन् होला यी यसरी यो टिपेर यहाँ हालिदिउँ न है यो हाल्दा केही सानो भएन म ठिक छ ऊ केक चाहिँ खाँदै रोशन दाइ केक लाने घर दि हेलमेट कस्तो राम्रो छ नि दाइले दिनुभयो ल अनि त सक्दैन है सक्दैन ल गाइस हामी घर गएको ल अब हामी सिधै अब हामी घरतिर गएर भेट्नुपर्छ ल अलराइट केटाहरू होइन बर्थडे मनाइयो बर्थडे मनाएर आइयो होइन एकदम रमाइलो भयो बर्थडेमा दिदीको बर्थडेमा एकदम रमाइलो भयो होइन त्यही नै हो गाइस आजको लागि चाहिँ भ्लग यति नै हुन्छ है ल थ्याङ्क यू फर वाचिङ दिस